यो पक्कै पनि हामी यहाँ पानी फ्यालेर हामी माछा मार्दै छौ तपाईहरु देख्न सक्नुहुन्छ यो पाइपलाइन हामी यहाँ चाहिँ खोलाबाट चाहिँ यसरी पाइपबाट बाहिर पानी फ्यालेर यानी कि जेनेरेटरको माध्यमबाट उहाँ चाहिँ हाम्रो अपरेटर हुनुहुन्छ सागर लिबाङज्यू मेरो सोल्टी हुनुहुन्छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामी यहाँबाट पानी बाहिर निकालेर चाहिँ हामी एकदम माछा मार्ने उसमा छौँ हेर्न सक्नुहुन्छ उहाँ दिलकुमार यास्तो हुनुहुन्छ रोशन मादेन यहाँ माछा लगभग हामीले 4-5 किलो मारिसकेका छौँ मेरो भान्जा रोशन मादेन गणेश लिबाङ टाउकोमा कपाल नहुने मेरो सोल्टी माछा देखाउनु त माछा अहिले यति फेला परेको छ अरू अरू डब्बामा पनि छ माछा हाम्रो मेरो सोल्टीहरू सुवाङ लिम्बुज्यू तपाईँलाई यो माछा मारिरहँदाखेरि कस्तो महसुस भइरहेछ माछा कति मार्नु भयो पानी अलिअलि पर अनि अलिक यसमा माछा कति छ नदेखौँ माछा गरेको लकडाउनको सदुपयोग गरिँदैछ यहाँ भेटिसकेछ यहाँ ओइ ओइ कति गहिरो हो ला यहाँ दिदीहरू नै माछा मार्दै हुन्छ एकदम भास रहेछ माछा यहाँनिर नभएको अनि 20-25 किलो हाम्रो अनुमान छ माछा एकदम यहाँ भटक भुटुक गरेर खुट्टाउँदै ठोकिँदैछ ऊ मुङ्री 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 ठोक्यो ठोक्यो मुङ्री माछा यहाँ एकदम धेरै छ है माछै माछा छ हाम्रो मनुष लिम्बु यानि सुवाङ उहाँलाई चलाउनुहुने हाम्रो मिडियामा ल्याउनुहुने सुवाङ लिम्बु पनि हामीसँग माछा मार्दै हुनुहुन्छ आज उहाँको अहिले मनुष लिम्बु अफिसियल च्यानल छ मनुष लिम्बु अफिसियल च्यानललाई नि सब्सक्राइब गरे चाहिँ नेपाल भेट्यो भेट्यो यहाँनिर लगभग 20-25 किलो माछा हामीले गेस गरेछौँ अहिले हामी 20-25 किलो माछा मार्ने साजिसमा छौँ सुषमा खोक्लिङ पनि यहाँ माछा मार्दै हुन्छ माछा यहाँनिर हामीले अघि नै मार्नुभन्दा अगाडि हाम्रो 10-15 किलोको सोच थियो तर यहाँ माछा अहिले पानी सुक्दै जाँदाखेरि हामीले अनुमान गरेको 20-25 किलो प्लिज मनुष लिम्बु अफिसियल च्यानललाई सब्सक्राइब गरी यो मेरो अहिले तपाईँहरू हेर्दै गर्नुभएको च्यानल साइनो नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हामीले अहिले लकडाउनको सदुपयोग गरेर टेङ्रा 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 देखाइदिउँ टेङ्रा भएको भएको ठुलो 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 झन्नै टोको झन्नै कत्रो हौ आमा सेको सेको माछा ठुलो छ है ठुल्ठुलो माछा छ है ठुल्ठुलो माछा छ है ठुल्ठुलो माछा हामी यहाँ 20-25 किलो हाम्रो कम्प देवा पनि यहाँ हुन्छ है ए राज दाइ यो माछा मार्दै गर्दाखेरि कुन गीत गाउन आवश्यक छ एउटा गीत गाइदिनु न हौ हाम्रो यो साइनो नेपाल युट्युब च्यानलमा एउटा राज दाइको गाना सुन्न मन लाग्छ यो माछा मार्दै गरिकन यो त अनि पुरा जिङ्गलै भयो त हो माछी मार्न जाउँ न हामी पोखरा खोलामाहरू त्यो पनि लकडाउनको बेलामा हो बबाल रमाइलो भइरहेछौँ हामी 2-4-6-7-8-10
12 13 14 15 16 जना ल 16 जना रहेछौ लकडाउन को बेलामा 25 जनाको ग्रुपमा जानु हुँदैन भन्दै थियो तर हामी 16 जना रहेछौ के फरक परेन हामीलाई हामी सक्रिय रूपमा माछा मार्दै छौ आज हामीले 20 25 किलो माछा मार्ने योजना गरेको थियौ र त्यो सोच हाम्रो सम्भव पनि हुने भयो माछा कत्रो है हामी जेनेरेटरको माध्यमबाट अपरेटर हुनुहुन्छ उहाँ देखिरहनु भएको छ माथि यहाँ हामीले ठेकेर मारेछौँ अब हामी यहाँ पनि माछा मार्नेछौँ यहाँनिर एकदम धेरै माछा छ अझै पनि के हो सुहाङजी माछा त अनि धेरै मार्नुभयो त हौ हामी यो भरे ओल्ड ओल्ड दरबारसँग हान्ने होइन त लकडाउनले गर्दाखेरि यस्तो खानु पाइएको छैन कि दुर्गाको पात्री मोरङमा आएर जे होस् नाचा मार्न पाइएको छ रमाइलो लागिरहेछ सुहाङजी अनि तपाईँ लकडाउनको बेलामा काठमाडौँ फिर्नु पाइरहनु भएको छैन अहिले मोरङ हाल मोरङमा हुनुहुन्छ तपाईँले अहिले त अब भन्नुपर्दाखेरि आफ्नो परिवारलाई सम्झिन चाहनुहुन्छ होला उहाँहरूलाई के भन्न चाहनुहुन्छ म माछा मारी खाँदैछु तिमीहरू गुन्द्रुक के हालिदिन्छ भन्नु के भन्छ अरू मिस त धेरै गरिरहनु भएको छ होला होइन मिस त गरिहालिन्छ नि आफ्नो परिवार बालबच्चालाई होइन हस् तपाईँले तपाईँको च्यानललाई एकदम माया गरिदिनु होला जस्तै मेरो च्यानललाई गर्नुहुन्छ होइन यो मेरो अनुरोध हो म यसो मेरो तर्फबाट चाहिँ एकदमै उहाँको च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला एक सालमा एक वर्षमा चाहिँ नि होइन 1 मिलियन पुगेको देख्न पाऊँ पके पनि सुहाङ लिम्बुले भने जस्तै साइनो नेपाल च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुको लागि हार्दिक अपिल गर्दछु म क्यामराम्यान सन्तोष किराती धन्यवाद यति भने हाम्रो फिसिङ माछा मार्ने कार्यक्रम जारी हुनेछ धन्यवाद